एउटा छ नि आइरन कट आइरन डायमंड कट डायमंड भन्छन् क्या, फलामले फलाम काट्ने हिराले हिरा काट्ने भन्या जस्तै। अब यो जनक्रान्तिलाई काट्न, यो संघीय लोकतान्त्रिक गणतन्त्र काट्न, अब यो योद्धाहरूलाई खरिद्ने, तपाईँहरूलाई खरिद्ने 8-10 लाख 20 लाख दिएर हुन्छ भने कुन स्तरको तपाईँ कमान्डर हो, कति मान्छे लिएर आउन सक्नुहुन्छ, त्यसमा अनुसार कोटा हुन्छ। तपाईँहरूले 100 जना लिएर जानुभयो भने 10 लाख 20 लाख कति हो, तपाईँले 200 लिएर जानुभयो भने 30-40 लाख, अझ धेरै लिएर जानुभयो 4000 नै उठाएर लिएर जानुभयो भने 1 करोड 2 करोड, यस्तो पो छ त अहिले त। तपाईँहरूले ठान्नु भएको छ यो माया गरेर हामीलाई गरिदिन खोजेका भन्ने ठान्नुभयो भने त त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ हामीलाई उनीहरूले भेडा बाख्रा यिनलाई खरिद बिक्री गरेर सिद्ध्याउने हो। किन खरिद्ने हो त, खरिद्ने किन? तपाईँलाई 20 लाख दिएर 10 लाख दिएर या 50 लाख दिएर लाने भनेको किन हो भने तपाईँलाई अलि मोटो बनाएर काट्ने र अनि मासु खाने भनेर लाने हो, माया गरेर चाहिँ सम्मान गर्न लाने हो र। अब हामीले सम्मान नगर्न नगर्ने, हामीले माया नगर्ने, हामीले भावना नजोड्ने, उनीहरूले जोड्छन् त, त्यो होइन। हिजो पनि हामीलाई पैसाको मूल्य तोकेकै थिए, अहिले पनि तोकिरहेका छन्। म तपाईँहरूलाई किन धन्यवाद भन्न चाहन्छु, तपाईँहरू फेरि पनि मैले यति भने पनि तपाईँहरू अडिएर बसिराख्नु भएको छ कि अहिलेसम्म, तपाईँ किन अडिएला कहिले कहिलेकाहीँ मलाई त्यो पनि फेरि अनौठो लागेको छ क्या, साथीहरू अडिरहेका छन् अझै पनि। हामीले पैसा दिन पनि सकिया छैन, जागिर दिन पनि सकिया छैन, उपचार खर्च पनि छैन, सङ्गठनमा राम्रो जिम्मेवारी पनि दिन सकिया छैन। अनि अस्ति एउटा भर्चुअल मिटिङमा चाहिँ क्या विदेश गएका, अब जनमुक्ति सेनाका त अहिले त संसारभरि पनि छन्, फेरि यहाँ मात्रै हो र, त्यो स्वैच्छिक अवकाश वा बहिर्गमित कति त फेरि विदेशमा छन्। त्यहाँ भर्चुअल मिटिङमा भने केही साथीहरूले भनेको मैले सुने, हामी हिजो पनि प्रचण्डको नेतृत्वमा लडाइँको मैदानमा जीवन आहुति गर्न हिँडेका हो, अहिले प्रचण्डलाई सबैले मिलेर हेप्न खोजेका छन्, अपमान गर्न खोजेका छन्, सिद्ध्याउन खोजेका छन्, प्रचण्डले आह्वान गर्ने भने हामी यहाँबाट छोडेर फेरि लडाइँमा आउँछौँ भनेको सुने क्या मैले आफ्नै कानले। मलाई ती भन्ने साथीहरू देखेर म त द्रवीभूत हुने भएँ नि त, म त बडो भावुक भएँ, म त ओहो। यी आन्दोलन हामी छिटोभन्दा छिटो सफल पारेर हामी विजयी हुनु छ, हुन्छौँ पनि विजयी। विजयी भइसकेपछि मलाई लाग्छ तपाईँहरूका भावनाहरू तपाईँहरूका आवश्यकताहरूलाई पुरा गर्ने समय आउँछ। हिम्मत नहार्नु होला, विश्वास नतोड्नु होला, भरोसा नतोड्नु होला, निष्ठा नछोड्नु होला। मानिस भएर जन्मिँदाखेरिको महानता भनेको त्यही हो, विचार र निष्ठामा अडिग रहन सकेर मर्न पाइयो भने त्यो महान कुरा हो, 2-4 पैसामा बिकियो भने त्योभन्दा रद्दी कुरा केही नै हुँदैन। म तपाईँको हिजोको जनमुक्ति सेनाको कमान्डरको हैसियतले, अहिलेको पार्टीको अध्यक्षको हैसियतले तपाईँहरूलाई फेरि पनि म कमान्ड गर्न चाहन्छु, तपाईँ यो आन्दोलनको मैदानमा कोहीभन्दा पछि नपर्नुहोस्। त्यसैमा तपाईँ हाम्रो विजय, तपाईँ हाम्रो गर्व, तपाईँ हाम्रा चाहिँ डिमान्डहरू पुरा हुने काम हुनेछ।